विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्दै मैले डिसिजन थ्योरीको TU 2058 सालको क्वेशनलाई लिएर उपस्थित भएको छु। क्वेशनले भनेको छ डेली सेल्स 1000, 1200, 1400, 1600, 1800 र प्रोबेबिलिटी दिएको छ 0.05, 0.15, 0.35, 0.30, 0.15। क्वेशनले के भनेको छ भने इफ सेलिङ प्राइस पर युनिट ₹40 एन्ड कस्ट प्राइस पर युनिट ₹25 एन्ड सेल्वेज भ्यालु इज ₹5, वाट इज अप्टिमम क्वान्टिटी र बीमा सोध्यो एक्सपेक्टेड भ्यालु फर पर्फेक्ट इन्फर्मेसन EBPI भनेर पनि सोध्यो। क्वेशनले के भन्यो भने यहाँ सेलिङ प्राइस ₹40 दियो र कस्ट प्राइस ₹25 दियो र सेल्वेज भ्यालु ₹5 दियो। अप्टिमम क्वान्टिटी कति हो भनेर सोध्यो। हामीले अप्टिमम क्वान्टिटी निकाल्नु पर्यो र एक्सपेक्टेड भ्यालु फर पर्फेक्ट इन्फर्मेसन निकाल्नु पर्यो EBPI क्याल्कुलेसन गर्नको लागि हामीलाई पहिला अप्टिमम क्वान्टिटी निकाल्नु पर्यो, त्यसपछि एक्सपेक्टेड मोनेटरी भ्यालु EMV क्याल्कुलेसन गर्नु पर्यो र त्यसपछि हामीलाई EPPI क्याल्कुलेसन गर्नु पर्यो। अब हामीले अब यहाँ गिवन सेलिङ प्राइस SP is equals to ₹40, CP is equals to ₹25, salvage value is equals to ₹5। अब यसबाट हामीलाई के थाहा भयो भने मार्जिनल प्रॉफिट इज इक्वल्स टू सेलिङ प्राइस माइनस कस्ट प्राइस गर्दा 40 माइनस 25 इज इक्वल्स टू ₹15 भयो। त्यसै गरी मार्जिनल लस इज इक्वल्स टू कस्ट प्राइस माइनस सेल्वेज भ्यालु प्लस हिस्टोरिकल कस्ट गर्दा कस्ट प्राइस दियो 25 माइनस सेल्वेज भ्यालु 5 प्लस 0 ₹20। यसरी हामीलाई प्राप्त भयो। अब यसको आधारमा हामीले के पत्ता लगाउनु पर्यो भने अप्टिमम स्टक हामीले पत्ता लगाउनु पर्यो। अप्टिमम स्टक क्याल्कुलेसन गर्नको लागि हामीलाई स्टक चाहियो, प्रोबेबिलिटी चाहियो र क्युमुलेटिभ प्रोबेबिलिटी पनि चाहियो। स्टक छ 1000, एक 1200, 1400, 1600, 1800 यदि स्टक छ। प्रोबेबिलिटी दिएको छ 0.05, 0.15, 0.35, 0.30, 0.15। क्युमुलेटिभ गर्दै जाउँ। 0.15 भयो, यहाँ भयो 0.45, यहाँ भयो 0.80, 0.95, यहाँ भयो 1। अब यसमा P is
greater than equals to marginal loss upon marginal profit plus marginal loss गरेर पत्ता लगाऊ। P is greater than equals to marginal loss हामीलाई थाहा भयो marginal loss छ 20 rupees, marginal profit छ 15 plus loss छ 20। 20 upon 35 0.57 P is greater than equals to 0.57 कहाँ पर्ने भयो त यहाँ पर्ने भयो हाम्रो अप्टिमम स्टक हुने भयो 1400 चाहिँ हाम्रो अप्टिमम स्टक भयो। अब यसको आधारमा हामीले के बनाउनु पर्यो त भन्दा क्याल्कुलेसन अफ EMB हामीलाई चाहियो। क्याल्कुलेसन अफ EMB बनाउँदा 1000 1200 1400 1600 र 1800 यहाँ हाम्रो स्टक छ भयो 1400 स्टक चाहिँ के भयो हाम्रो अप्टिमम स्टक हामीले पत्ता लगायौं। प्रोबेबिलिटी छ 0.05 0.15 0.35 0.30 0.15 अब यहाँ दुईवटा कन्डिसनहरु अप्लाई हुन्छ। एउटा छ स्टक इज ग्रेटर देन डिमान्ड। स्टक ठुलो र डिमान्ड सानो हुँदाखेरि चाहिँ मार्जिनल प्रॉफिट इन्टु डिमान्ड माइनस मार्जिनल लस स्टक माइनस डिमान्ड हुन्छ। अब फर्स्टको हेरौं मार्जिनल प्रॉफिट कति छ हामीलाई मार्जिनल प्रॉफिट छ 15 रुपीस 15 इन्टु डिमान्ड छ 1000 माइनस मार्जिनल लस छ 20 रुपीस स्टक कति छ 1400 माइनस 1000 15000 माइनस 8000 गर्दा यो हो 7000। पहिलोमा कति भयो त 7000 भयो। अब त्यस्तै दोस्रो पत्ता लगाऊ। त्यसैले दोस्रोमा कति छ मार्जिनल प्रॉफिट 15 यो फर्स्ट को यो सेकेन्ड को इन्टु डिमान्ड छ 1200 माइनस लस 20 1400 माइनस 1200 गर्दा 18000 माइनस 4000 गर्दा 14000 यो कन्डिसनमा कति आयो त 14000 आयो। अब अर्को एउटा अवस्था कस्तो सिर्जना हुन्छ भने अर्को अवस्था एउटा हुन्छ स्टक बराबर डिमान्ड पनि हुन सक्छ स्टक इज ग्रेटर देन इज इक्वल्स टु डिमान्ड। यस्तो अवस्थामा चाहिँ
स्टक इन्टु मार्जिनल प्रॉफिट गर्ने। अब यहाँ कस्तो अवस्था आयो भने यहाँ के छ त स्टक कति छ यो कन्डिसनमा 14,000 इन्टु 15, यहाँ पनि 14,000 इन्टु 15, यहाँ पनि 14,000 इन्टु 15, यसरी गर्दै जाने। एक्काइस हजार र 21,000 हुन्छ। अब एक्सपेक्टेड प्रॉफिट निकाल्दा 0.05 इन्टु 7,000 350, जीरो पॉइंट 15 इन्टु 14,000 गर्दा 2100, 21,000 इन्टु 0.05 गर्दा 7,350। अब 21,000 इन्टु 0.30 गर्दा यो 6,300। त्यसै गरी 21,000 इन्टु 0.15 गर्दा 3,150। यो कति आयो त टोटल 350 प्लस 2,100 इन प्लस 7,350 6,300 3,150 गर्दा यो भयो रुपीज 19,250। यसरी हामीले EMB क्याल्कुलेसन गर्यौं। अब यसमा ध्यान दिनुपर्ने कुरा के भने यदि स्टक चाहिँ ठुलो छ र डिमान्ड सानो छ, यो कन्डिसनमा पनि त्यही अवस्था छ, यसमा पनि त्यही छ र यहाँबाट चाहिँ सजिलो छ। स्टक बराबर डिमान्ड छ, स्टक चाहिँ सानो छ र डिमान्ड चाहिँ के छ ठुलो छ। यो दुईवटा कन्डिसनमा चाहिँ यज स्टक ग्रेटर देन डिमान्ड छ भने यो बाँकी तीनवटा कन्डिसनमा स्टक ठुलो अथवा बराबर र डिमान्ड चाहिँ के छ त सानो छ, त्यस्तो कन्डिसन छ। यसमा चाहिँ स्टक इन्टु मार्जिनल प्रॉफिट गरियो। यो तीनवटामा स्टक इन्टु मार्जिनल प्रॉफिट गरियो र यसमा चाहिँ फर्मुला अनुसार मार्जिनल प्रॉफिट इन्टु डिमान्ड माइनस मार्जिनल लस स्टक माइनस डिमान्ड गरेर यसलाई निकालियो र यो कन्डिसनल पे अफ इन्टु प्रोबेबिलिटी गरेर एक्सपेक्टेड प्रॉफिट निकालियो र यसको टोटल सम चाहिँ के गरियो त टोटल EMB पत्ता लाग्यो। टोटल EMB हामीलाई पत्ता लाग्यो। अब स्टक इजिकल्स टु डिमान्ड गर्दाखेरि 1,000 1,200 1,400 1,800। अब यो के भन्यो त डिमान्ड इन्टु मार्जिनल प्रॉफिट यसरी नै डिमान्ड इन्टु मार्जिनल प्रॉफिट डिमान्ड इन्टु मार्जिनल प्रॉफिट गरेर यसरी आयो। 15,000 18,000 1,400 इन्टु 15 गर्दा 21,000 सरी यो 1,600 हुनुपर्ने 24,000 16,000
27,000 यसरी आयो। अब यसमा 0.05 15 35 3015। अब यो इन्टु यो गर्दाखेरि यहाँ भयो 750, त्यसै गरी यहाँ भयो 2700, यहाँ भयो 7350, यहाँ भयो 7200, यहाँ भयो 4050। यसको टोटल भयो 22,050 रुपियाँ। अब EBPI इज इक्वल्स टू EPPI माइनस EMB। हामीलाई EPPI कति छ त 22,050 माइनस EBPI छ 19,250। यसबाट घटाउँदा कति प्राप्त भयो त 2800 रुपियाँ। हामीले क्वेसनले यही नै माग्यो। अब यहाँ के कुरा ध्यान दिनु भने यहाँ स्टक चाहिँ यो 1400 स्टक चाहिँ जुन अप्टिमल स्टक भएको थियो, EPPI मा पनि यहाँ 7,385 आएको छ र यो EMB क्याल्कुलेसन गर्दा पनि ठ्याक्कै यो 1400 वाला स्टकमै यो 7,385 आएको छ। एउटा यो अप्टिमल स्टक चाहिँ यहाँ ठ्याक्कै एउटै किसिमको भ्यालु छ कि EMB मा पनि एउटै भ्यालु छ र EPPI मा पनि त्यही छ। र क्वेसनले मागे अनुसार EBPI माग्यो। EBPI इज इक्वल्स टू EPPI माइनस EMB गर्ने एक्सपेक्टेड प्रॉफिट अफ पर्फेक्ट इन्फर्मेसन र एक्सपेक्टेड मोनेटरी भ्यालु घटाएपछि यो के आयो EBPI प्राप्त भयो। क्वेसनले अप्टिमल स्टक निकाल त्यसपछि EBPI क्याल्कुलेसन गर भनेर भनेको थियो। हस् त आजलाई यति नै। फेरि अर्को क्लासमा हामी कन्टिन्यू भेट हुनेछौँ। प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।